युनेस्को विश्व सम्पदा सूचीमा नेपालका दुईवटा प्राकृतिक सम्पदा चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज सूचीकृत हुँदा आठवटा सांस्कृतिक सम्पदा समेटिएका छन्। काठमाडौँ, भक्तपुर, पाटन दरबार क्षेत्र त्यस्तै पशुपतिनाथ, स्वयम्भु, बौद्धनाथ, चाङ्गुनारायण र लुम्बिनी समेत विश्व सम्पदा सूचीमा सूचीकृत छन्। कलाको सहरका रूपमा परिचित पाटन दरबार क्षेत्र मल्लकालीन इतिहास, कला, संस्कृति तथा पर्यटनको त्रिवेणी समेत हो। 16औँदेखि 18औँ शताब्दीमा राजा सिद्धि नरसिंह, श्रीनिवास र योग नरेन्द्र मल्लले निर्माण गरेका कैयौँ सम्पदाले यहाँको सांस्कृतिक पहिचान अझ फराकिलो बनाएको छ। जात्रा र पर्वको पर्याय बनेको पाटन क्षेत्र नेवारी कलाको जीवित दस्तावेज समेत हो। पुरातात्विक तथा सांस्कृतिक वैभवले समृद्ध पाटन दरबार क्षेत्र यति बेला भने महामारीका कारण सुनसान छ। कलात्मक संरचना तथा प्राचीन नेपालको दुरुस्त झल्को दिने दरबार क्षेत्रमा पछिल्लो समय पर्यटकको चाप घटेको छ। 2072 सालको भूकम्पले भत्किएका संरचनाको बेलैमा पुनर्निर्माण नहुँदा तथा महामारीका कारण लकडाउन तथा निषेधाज्ञाले पनि पाटन क्षेत्र सुनसान बनेको छ। विविध कारणले पर्यटकको चाप घटेर सुनसान बनेको अवस्थामा भने पुनर्निर्माण कार्यले गति लिएको छ। उपत्यकाका पुरातात्विक तथा सांस्कृतिक सम्पदा महामारीको अन्त्यसँगै पर्यटकको पर्खाइमा रहेका छन्। आशा छ सङ्कटकै बीचमा पनि पुनर्निर्माण भइरहेका सम्पदा छिट्टै पुरानै स्वरूपमा फर्कनेछन् र पर्यटक आगमन बढ्नेछ। ललितपुरको मङ्गल बजार डबली नेवारी संस्कृति, मल्लकालीन इतिहास, कला र संस्कृतिको अनुपम उपहार। पछिल्लो एक वर्ष यता सुनसान जस्तै बनेको छ। विश्वव्यापी महामारी कोरोना भाइरसका कारण यस्तै धार्मिक, पर्यटकीय, सांस्कृतिक सम्पदाहरू सुनसान बनेका छन्। सम्पदाहरू पर्यटकको पर्खाइमा बसिरहेका छन्। तर यही मौकाको सदुपयोग गर्दै यस्ता सांस्कृतिक र ऐतिहासिक सम्पदाको पुनर्निर्माणलाई भने प्राथमिकताका साथ राखिएको छ। पुनर्निर्माण चाँडै सम्पन्न हुने र पर्यटक पुरानै अवस्थामा फर्किने आशामा यहाँका सम्पदा रहिरहेका छन्। क्यामेरा पर्सन प्रदीप केसी र कुनाल श्रेष्ठका साथमा सुभाष निराउला, मङ्गल बजार डबली, ललितपुर।